यतिबेला नेपालमा कोरोना भाइरस संक्रमणको दोस्रो लहर नियन्त्रणमा नआउँदै तेस्रो लहरको त्रास पैदा भएको छ। त्यसैगरी कोरोना महामारीकै सेरोफेरोमा रहेर कुरा गर्नका लागि आज हामीले स्टुडियोमा जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीरमणि दीक्षितलाई निम्त्याएका छौँ। उहाँसँगै कुराकानीतर्फ लागौँ। स्वागत छ यहाँलाई प्राइम समाचार। धन्यवाद हजुर। पछिल्ला दिनमा दैनिक संक्रमितको संख्या हेर्ने हो भने दिन प्रतिदिन बढ्दो क्रममा देखिएका छन्, होइन? यो संक्रमित बढ्नु पछाडिको जुन हेर्दाखेरि यो संख्या चाहिँ 25% हाराहारीमा देखिन्छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? हेर्नुहोस्, मैले यसलाई एक किसिमले हेर्ने सामान्य रूपले हेरेको छु। किन भन्दाखेरि अस्ति नै जुन मान्छे थुनिनु भएको थियो, जुन भित्र बस्नु भएको थियो, उहाँहरू निक्लिनु भयो। तपाईँले एउटा मानव एउटा चरित्र मानव एउटा व्यवहार हेर्नुभयो भने मान्छे थुनिन मन लाग्दैन। अब थुनिनु भएको थियो, संक्रमण घट्दै गएको थियो, अब खुल्यो, मान्छेहरू निक्लिनु थाल्नुभयो, सडकमा निक्लिनु थाल्नुभयो, अब भिडभाड गर्न थाल्नुभयो, मास्क लाउन छोड्नु भयो। अब यसले के गर्यो भन्दाखेरि लुकेको संक्रमण सर्न एक आपस सर्न थाल्यो र अब धेरैभन्दा धेरैमा गएको यो परिणाम त्यो हो। भनेपछि यो जुन गतिले पछिल्लो समयमा जुन लुकेर बसेको संक्रमण चाहिँ अहिले देखा परेको भनेर भन्नु खोज्नुभयो यहाँले? मेरो विचारमा त्यो हो, किनभने अहिलेको तपाईँले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले भनेको विज्ञप्तिहरू मान्ने हो भने त नयाँ भेरिएन्ट त छैन, त्यही पुरानै भेरिएन्ट नै घुमिरहेको छ माथिमा। भनेपछि नयाँ भेरिएन्ट छैन, अब खोप भर्खर भर्खर सुरु हुँदैछ। भनेपछि फरक के भयो भन्दाखेरि अहिले लकडाउन खुकुलो भएर मान्छेहरू सडकमा आउन थाल्नुभयो अथवा भिडभाड गर्न थाल्नुभयो, फरक त्यति मात्रै हो। त्यसले गर्दा यो बढ्न लागेको भन्ने मेरो सोचाइ छ। जस्तै यहाँले भने जस्तै सहर बजारमा हेऱ्यो भनेदेखि कोरोना नै छैन कि जस्तो फिल पनि हुन्छ नि, होइन? हेर्दाखेरि मान्छेहरूको भिडभाड हेर्दाखेरि यसैको कारणले गर्दाखेरि संक्रमित रहेका छन् भनेर यहाँले नि भनिहाल्नुभयो। यो संख्या र अहिलेको खुकुलो निषेधाज्ञाको अवस्था बेच तालमेल मिलेको छ? हेर्नुहोस्, यो तालमेल कहिले पनि मिल्दैन। तपाईँ संसारभर नै हेर्नुहोस्, यो खुकुलो भएपछि संक्रमण बढ्छ बढ्छ कि के हाम्रो हामी चाहिँ विकल्प के त के सबैलाई वर्षौँभरि थुन्नु पऱ्यो, हेर्नुहोस्, होइन र? अब कोही व्यक्तिलाई भनौँ न 6 महिना 7 महिना थुनिराख्न त सकिन्न नि, होइन र? अब समाजमा कति लाखौँ व्यक्तिहरूलाई घरमा थुनेर 6 महिना 8 महिना थुन्यो भने चाहिँ नि पूर्ण रूपमा हामीहरू संक्रमणलाई सुन्नमा ल्याउन सक्छौँ होला, तर त्यो गर्न सम्भव त छैन नि त। भनेपछि यो कहिले पनि लकडाउन खुकुलो गर्न यो ठिक टाइम थियो कि थिएन भन्ने कुरा भन्ने एकदम गाह्रो हुन्छ कि। अब अस्ति पनि त हेर्नु न, अब लकडाउन खुकुलो पूर्ण रूपमा त खुल्ला छैन नि त, अहिले खुकुलो मात्रै भयो नि त। तर खुकुलो हुनु अगाडि हाम्रो संक्रमण दर तपाईँलाई जिकिर गर्नुभयो, पहिले अलिक कमै थियो, करिब 18-20% झरेको थियो भने अहिले फेरि 22-23-25% बढेको देखिन्छ। अब हेर्नुहोस्, 3-4 हप्तामा यो यसरी बढेको देखिन्छ, होइन? त्यसले गर्दा यसमा खुकुलो हुनु र सङ्क्रमण बढ्नु त अब एउटा एक किसिमले भने हातेमालो हो जस्तो लाग्छ कि, सँगसँगै जान्छ। जस्तै यो सङ्क्रमण बढ्नु पछाडिको रिजन, होइन, निषेधाज्ञा पनि अलिक खुकुलो भयो, होइन, र गाडीहरू पनि सार्वजनिक सवारी साधनहरू पनि चल्न थाले, र यसरी यो सङ्क्रमण दिन प्रतिदिन बढ्दै जानुमा जुन सङ्क्रमितहरू हुनुहुन्छ नि, उहाँहरूले एक व्यक्तिबाट अर्को व्यक्तिमा त्यो सङ्क्रमण सर्छ भन्ने एउटा उनै भइसकेको छ, पुष्टि नै भइसकेको छ। यो पछाडि यस्तो हुनु पछाडिको कारण सर्वसाधारणहरू आफै जनता आफै जिम्मेवारी हुन्? अवश्य पनि अहिले त हाम्रै हातमा छैन र, जस्तो मैले भिडभाडमा सकेसम्म नजानु अथवा जानै पऱ्यो भने मैले मास्क लगाउनु भनेको त मेरो जिम्मेवारी हो नि त, होइन र? राज्यको जिम्मेवारी भनेको त खोप ल्याउने हो, अहिले जतिसक्दो धेरै खोप ल्याएर सकेसम्म अधिकांश नेपालीहरूलाई छिटोभन्दा छिटो सकेसम्म दसैँ अगाडि नै अथवा दसैँ तिहारको बिचमा सम्म सकेसम्म अधिकांशलाई खोप लगाउनु हो भने हामीसँग भएको अस्त्र के छ त, होइन? हामीले खोप बनाएर बस्न सक्दैनौँ भने हामी तपाईँ म दर्शकहरू नागरिकहरूले गऱ्यौँ भनेको सकेसम्म भिडभाडमा नजाने, अब भिडभाडमा जानै पऱ्यो, जुन अब खुकुलो भएपछि गइन्छ, काममा जानै पऱ्यो, अर्थतन्त्रको कुरा छ, आफ्नो जीविका आर्जनको कुरा छ, जानै पऱ्यो भने मास्क लगाइदिने, त्यो दुईवटा कुरा गर्ने त जिम्मेवारी हाम्रै हुने, होइन र? आखिरमा त्यस्तै अहिले विभिन्न खोपहरू जोनसन एन्ड भेरुसेल जुन कोभ्याक्स खोपहरू लगाउनेहरूको अलिकति केही मात्रामा पहिला केही कम भए पनि अहिले त्यसमा खोप लगाउनुपर्छ है भन्ने एउटा जनचेतना पैदा भएको पनि हामीले पाउन सक्छौँ, होइन? खोप लगाइसकेपछि चाहिँ अब निष्फिक्री रूपमा हिँडेको पनि हामीले देख्छौँ, कतिपयले मास्क पनि प्रयोग नगरेको हामीले पाउँछौँ, यो चाहिँ कतिको उचित हो? होइन, पहिलो कुरा त खोप लगाउनै पऱ्यो, जो जसले अब खोप लगाउनु थालेपछि अस्ति मान्छे आत्तिएर खोप नलाउँ भनेर भन्ने मान्छेहरू अब खोप पाएन भनेर हारा लुज गरेर मान्छेको टाउकोमा टेकेर खोप जान लगाउन गइरहनु भएको छ, त्यो एकदमै राम्रो कुरो हो। तर साथसाथै के नबिर्सौँ भन्दाखेरि अधिकांशले खोप नलगाएसम्म जोखिम
यथावत छ यानि कि मैले खोप लाए भने तपाईले खोप लाउनु भएको छैन भने मैले तपाईलाई केही हदसम्म संक्रमण सार्न सक्ने सम्भावना अझै छ होला खोप नलाएको व्यक्तिले जति नहोला तर खोप लाएको व्यक्तिले पनि केही हदसम्म अरूलाई संक्रमण सार्न सक्छ मलाई संक्रमणले सारे धेरै हानि नगर्ला तर तपाईलाई त्यो सहयोग पनि गर्न सक्छ भन्नुको मतलब खोप लाए पनि नलगाए पनि मास्क छ नि लाउनु र सकेसम्म भिडमा नजानु त्यो त एकदम त्यो त भनिरहनु नै पर्ने कुरा र यो मैले फेरि पनि भन्न चाहे अधिकांश नेपालीले खोप नलाएसम्म यो यो सोचलाई चाहिँ यथावत राख्नै पर्छ अधिकांशले खोप लगाउनु भएको छैन त्यो आफ्नै ठाउँमा छ होइन कतिपय लाउने क्रममा पनि हुनुहुन्छ त्यसै गरी जतिले खोप लगाउनु भएको छ उहाँहरू निष्क्रिय रूपमा हिँडिरहेको हामीले पाउँछौँ र यो खोप लगाए पनि हामी सुरक्षित छैनौँ भनेर हामीले बिर्सिनु भएन एकदमै भएन र फेरि पनि भन्न चाहे राम्रो कुरा खोप लाएपछि तपाईँले आफूलाई कडा सङ्क्रमण हुने अथवा अरूलाई सार्ने सम्भावना घट्छ त्यस्तो शङ्का छैन तर सम्भावना चाहिँ छ फेरि कम छ तर छ जबसम्म 1% सम्भावना छ भने पनि त्यो सम्भावना नै हो त्यसले गर्दा त्यसरी हामीले हेरिदिउँ र जसले गर्दा फेरि पनि तपाईँले खोप लाउनु भएको छ भने पनि मास्क लाउन नछोडौँ अरूको अगाडि अरू थाहा नभएको मान्छेसँग बस्दाखेरि उहाँलाई सार्न सक्नुहुन्छ त्यसो नहरू भिडभाड नसकेको नभइदियो भनेपछि यो जति पनि खोप लगाउनु भएको छ नि उहाँहरूलाई चाहिँ सङ्क्रमण हुने जुन सम्भावना चाहिँ कतिको रहन्छ नि सङ्क्रमण हुने सम्भावना त घट्छ घट्छ मतलब सङ्क्रमण हुने सम्भावना त घट्छ घट्छ पूर्ण रूपमा हराउने चाहिँ होइन सम्भावना चाहिँ हुन्छ तर कडा लक्षण चाहिँ नि न्यूनभन्दा न्यूनलाई हुनसक्छ खोप लगाएपछि तर सङ्क्रमण हुँदै नहुने चाहिँ होइन है त्यो पनि एकदम सबैजनाले बुझ्नु जरुरी छ तपाईँले खोप लगाए पनि तपाईँलाई सङ्क्रमण हुनसक्छ किनभने भाइरस जुन छ उसको त कामै मानवलाई सङ्क्रमण गर्ने हो उसको धर्म त्यही हो कि उसले सङ्क्रमण गर्न छोड्यो भने त उसले उसको आफ्नो धर्म निभाएन उसको अस्तित्वको लागि पनि उसले सार्नै पर्ने हुन्छ त्यसले गर्दा उसलाई थाहा हुँदैन कि तपाईँलाई खोप लाएको छैन तपाईँ सङ्क्रमण पार गर्नु भएको छैन उसलाई थाहा छैन त्यसले गर्दाखेरि तपाईँले खोप लाए पनि अथवा तपाईँ सङ्क्रमण पार गरिसक्नु भएको छ भने पनि तपाईँलाई पुनः सङ्क्रमण हुन सक्छ तर त्यो सङ्क्रमणले कडा रूप धारण गर्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ त्यस्तै अब यहाँले नि भनिहाल्नु भयो पछिल्लो समयमा कोरोना सङ्क्रमितहरूको सङ्ख्यामा दिन प्रतिदिन वृद्धि भइरहेको छ होइन हामीले दिन प्रतिदिन डाटा हेर्दाखेरि माथि माथि चढेको हामीले पाइरहेका छौँ होइन यसरी स्वास्थ्य मापदण्ड पालना नगर्ने हो भने अब आउने दिनमा यसले चाहिँ कस्तो खालको जुन भय वा स्थिति पैदा गर्न सक्छ यो भन्न गाह्रो छ हेर्नुहोस् होइन अब के हुन्छ हामीलाई थाहा छैन अब तथ्याङ्क हाम्रोमा सामु छैन कि अहिले जस्तो पहिलो लहर र दोस्रो लहर गरिकन नेपालमा कति नागरिक चाहिँ सङ्क्रमण मुक्त हुनुभयो त्यो हामीलाई थाहा छैन अब खोप त धेरै लगाउनु भएन खोपको त सङ्ख्या थाहा छ खोप कति प्रभावशाली हो भने हामीसँग त्यो तथ्याङ्क अलिक आइसकेको छैन तर एउटा कुरा चाहिँ के क्लियर छ भन्दाखेरि पहिलो र दोस्रो लहरले गर्दा र खोपले गर्दा धेरैभन्दा धेरै नेपालीहरू चाहिँ सङ्क्रमण इधर सङ्क्रमण मुक्त भइसक्नु भएको छ अथवा उहाँको प्रतिरक्षा प्रणाली बलियो भइसकेको छ यो रोगसँग लड्नको लागि त्यसले गर्दा चाहिँ नि त्यो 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 विचार लिएर अगाडि बढ्ने हो भने तेस्रो लहर अथवा चौथो लहर पाँचो लहर चाहिँ त्यति कडा होला भन्ने बाटो चाहिँ छैन हेर्नुहोस् होइन यसपछि फेरि अन्य खोपहरू आइरहेछन् खोप लगाइरहनु भएको छ तर लहरहरू चाहिँ हेर्नुहोस् आइरहन्छन् जबसम्म अधिकांशले खोप लगाएको छैन उदाहरणको स्वरूप तपाईँ अमेरिकामा हेर्नुहोस् बेलायतमा हेर्नुहोस् खोप अधिकांशले लगाइसक्नु भएको छ त्यहाँ 50-60% खोप लगाइसक्नु भएको छ दुबई मात्र तर पनि अहिले डेल्टा भेरिएन्टले त हल्लाखल्ला मचाइरहेको छ त्यहाँ हो मृत्यु घट्या छ अस्पताल भर्ना हुनेको सङ्ख्या एकदमै घट्या छ तर पनि लहर त आयो नि त त्यसले गर्दाखेरि आउन सक्छ तर जुन दोस्रो लहरले निम्त्याएको जुन भयावह रूप एकदम डरलाग्दो अवस्था थियो त्यो चाहिँ सायद नआउला कि भनेर हल्का टिप्पणी चाहिँ गर्न सकिएला जस्तै यहाँले नि भन्नुभयो खोप लगाइसकेपछि केही मात्रामा सङ्क्रमण कम हुने होइन सङ्क्रमण एकअर्काबाट सर्नलाई केही कम हुने भनेर यहाँले नि भनिहाल्नु भयो र अन्य देशको उदाहरण पनि दिनुभयो यहाँले यही भनिरहँदाखेरि अहिले जुन जोन्सन एन्ड जोन्सन भयो होइन जुन कोभ्याक्सिन आउँदाखेरि भेरोसिल आउँदाखेरि यो खोप चाहिँ सुरक्षित छैन है भन्ने कतिपय हामीमा एउटा हुन्छ नि शङ्का पैदा भएको थियो यसको बारेमा पनि भनिदिनुहोस् न कतिको सुरक्षित छ खोप मलाई के लाग्छ भने जो जसले खोप सुरक्षित छैन भनेर भन्नु भएको छ हिँड्नु भएको छ उहाँलाई प्रतिरक्षा प्रणाली बारेमा र खोप बारेमा धेरै जानकारी छैन जस्तो लाग्छ मलाई किन भन्दाखेरि नि खोपले गर्ने भनेको अरू केही पनि होइन खोप लगाएको व्यक्तिमा उसको प्रतिरक्षा प्रणाली मजबुत बनाउ पहिले विकसित बनाउँछ त्यसपछि मजबुत बनाउँछ त्यो गर्ने मात्रै हो खोपले भने खोपले शरीरलाई झुक्याउँछ कि खास रोग लाग्नुको सट्टामा खोपले चाहिँ रोग लगाएको जस्तै अवस्था सृजना गर्दछ शरीरलाई जसले गर्दा शरीरको प्रतिरक्षा प्रणालीले ए
मलाई संक्रमण भयो है भने ऊ रेडी एकदम तन्दुरुस्त अवस्थामा आउन खोज्छ त्यति मात्र गर्ने हो त्यति गर्ने क्रममा कोही मान्छेलाई एकदम मृत्यु नै हुने अथवा कडा रोग लाग्ने भन्ने सम्भावना नै छैन तर त्यस्तो केसहरू पनि त देखियो नि एकदमै थोरै देखियो होइन तपाईँले भन्नुभयो जनसनकै जनसन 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 यानि कि यान्सन ज्यान्सनको उदाहरण लिउँ त्यसबाट एउटा ब्लड क्लटिङको कुरा आयो अर्थ नि गियाबारे भन्ने एउटा नसा सम्बन्धी प्रतिरक्षा प्रणालीले नै नै आफूले आफूलाई अट्याक गर्ने अटोइम्युन टाइपको रोगको बारेमा कुरा निक्लिएको छ अब त्यो दुवैले हेर्ने हो भने करोडौँमा सयौँ पनि पुग्दैन कि त्यो सङ्क्रमण भएको र तीमध्येमा मृत्यु नै भएको त 10-15 बढी चाहिँ छैन होला मतलब त्यो तथ्याङ्क एकदमै क्लियर छैन होइन भनेपछि करोडौँले ल्याउँदा करोडलाई चाहिँ नि सेफ्टी हुने सेफ हुने प्रभावकारी हुने अब 100 अलिकति कडा हुने भए कुन राम्रो त भन्दा त करोडलाई राम्रो भएको राम्रो होला नि त त्यसले गर्दा जहिले पनि जेमा पनि हामीहरू हित र नोक्सान हेर्छौँ कि नाफा र नोक्सान भन्ने अथवा हित र नराम्रो भन्छौँ होइन यदि राम्रो बढी गर्छ र नोक्सान कम गर्छ भने राम्रोलाई हामीले हेर्नुपर्छ र खोपको त्यहीले हो त्यसले गर्दाखेरि फाइजरको पनि त तपाईँले पहिले क्लटिङ भन्ने कुरा सुन्नुभएको थियो होला अहिले त फाइजर संसारभरि व्यापक चलिरहेको छ होइन हामीलाई त्यही कोभिसिल्डमै अब यहाँ खोप लाउँछ 6 बेहोस भयो भने त्यत्रो हल्ला फिजाइएको थियो आखिर त्यसले त केही पनि गरेन भनेपछि थोरैलाई हुनसक्छ तर थोरैलाई हुन्छ भन्दैमा धेरैलाई हुने फाइदा चाहिँ हामी रोक्नु हुँदैन जसले गर्दा चाहिँ नि खोप सबै हाम्रो नेपालमा भएको मात्र होइन संसारमा भएको सबै खोप प्रभावकारी छ र सुरक्षित छ त्यो लगायो भने तपाईँलाई कडा सङ्क्रमण अथवा मृत्युबाट बचाउने सुनिश्चित छ त्यस्तै त्यो दोस्रो लहर सुरु हुँदाखेरि जुन तयारी कम भयो भनेर सरकारले जति आलोचना खेप्नु पर्यो नि तेस्रो लहरबाट जोगिन अहिले सरकारले गरेको पूर्व तयारीप्रति यहाँको धारणा चाहिँ के रहेको छ अब रेडियोको त परीक्षण नै घटेको छ मैले अब अस्ति नै हामी मैले पटक पटक भनेको थिएँ कि परीक्षणलाई हामीले घटाउनु हुँदैन यानि कि एन्टिजेन टेस्ट जुन टोल टोलमा हामीले गर्नुपर्छ अहिले राज्यले गरिरहेछ तर जुन बढाउनु पर्ने हो त्यो बढाएको छैन कि यो बढ्नु किन जरुरी छ नि हामी टोल टोलमा के भएर चाहिँ हेर्नु जरुरी छ जुन अहिले बढेको जस्तो देखिन्छ कहाँ बढिरहेको छ त्यो हेर्नु पऱ्यो कि अब काठमाडौँमा घटिरहेको छ पोखरामा बढिरहेको छ भने सबै ठाउँमा अब भोलि निषेधाज्ञा गर्छु भनेर हुँदैन कि त्यसले गर्दा राज्यले चाहिँ नि परीक्षणलाई व्यापक बनाउनुपर्छ र दोस्रो लहरकोबाट हामीले पाठ सिक्नुपर्छ अब मैले त हेरेको छु म चिकित्सक होइन मेरा चिकित्सक साथीहरूले उहाँहरूले याद गर्नुभयो होला कि प्रत्येक अस्पतालमा जुन अक्सिजन प्लान्ट बनाउनु भनेको थियो पहिले बनाउनु भनेको थियो अगाडि बढाएको छैन प्रत्येक अस्पतालमा यतिवटा बेड हुनुपर्ने जसमा सबैमा अक्सिजन हुनुपर्ने त्यो छ कि छैन अक्सिजन भर्नेको प्रणालीहरूको पूर्व तयारी भएको छै छैन यी सबै कुरा चाहिँ मेरो विचारमा जति हुनुपर्ने अझै भएको छैन भनेपछि तेस्रो लहर पीडादायक नहोस् भन्नका लागि आजैदेखि अक्सिजनदेखि लिएर बेडहरूको व्यवस्था के कस्तो रहेको छ र गाउँ टोलटोलमा गएर एन्टिजेन परीक्षण गर्नु पर्यो भन्न खोज्नुभयो एकदमै र औषधिको अभाव पनि हुँदैन अस्ति नै औषधि केही केही औषधिहरू जुन चाहिने औषधिहरू पनि थिएन खोजेको बेला ब्ल्याक मार्केटमै मान्छेले किन्नुपर्ने अवस्था आयो अहिले त त्यो छैन त्यसले अहिले चाहिँ स्टकमा राखिरहनु पर्ने जरुरी हुन्छ जस्तो मलाई लाग्छ त्यस्तै शेरबहादुर देउबा नेतृत्वको सरकार बनेपछि कोरोना महामारी विरुद्ध गरेको काम यहाँलाई कस्तो लागिरहेको छ यहाँको धारणा राख्नुपर्छ टु अर्ली अङ्ग्रेजी भन्छ टु अर्ली भन्नु अहिले एक हप्ता त हुँदैछ होइन अहिले जे देखिरहेको छ त्यो पुरानो सरकारले गरेको कुराहरू आइरहेछन् होइन खोप पनि त पुरानो सरकारको पहलबाट आएको कुराहरू छन् होइन त्यसले गर्दाखेरि अहिले त्यो भन्न टु अर्ली अब हेर्नु न अब म के सुन्न चाहन्छु भन्दाखेरि अबको सरकारले अब उहाँको नेतृत्व उहाँले नै अब स्वास्थ्य मन्त्रालय सम्हालिरहनु भएको छ होइन र उहाँको नेतृत्वको स्वास्थ्य मन्त्रालयले अस्पतालको पूर्वाधार कसरी विकसित गर्छ अक्सिजन अलि मैले भनेको कुरा अक्सिजन परीक्षणहरू सर्भेलेन्सहरू कसरी अगाडि लाग्छ नयाँ खोप ल्याउन सक्छै सक्दैन यसो जति ल्याएर पुरानो सरकारले अब ल्याउन अब आउँदा 2-3 हप्तामा कतिवटा नयाँ खोप ल्याउन सक्छ ल्याउँछ ल्याउँदैन यस्ता कुराहरू चाहिँ अब हेर्न लागेको हुन्छ विशेष गरी अझै पनि देउवा सरकारले यस्ता जुन स्वास्थ्यसँग सम्बन्धित कामहरू र विशेष गरी यो जुन सङ्क्रमणसँग लड्नको लागि गर्ने कामहरू गर्न बाँकी छन् भनेर भन्न खोज्नु भयो गर्न बाँकी छ र एउटा कुरा थपिहाल्यो र अहिले नै हरेक कुरा यो मन्त्रालय चेन्ज हुनु नयाँ नयाँ नेतृत्व आउनु भनेको त राम्रो त अवश्य पनि होइन अप्ठ्यारोको बेलामा त अहिले जो जे छ त्यसमा अगाडि बढ्नु पर्थ्यो हरेक पटक नेतृत्वलाई चेन्ज गर्दै गएपछि त्यो नेतृत्वविहीन मन्त्रालय के होला हरेक नयाँ नेतृत्व आएपछि उसले सिग्नललाई नै लाउँछ टाइम 1-2 महिना त्यसले गर्दा यी सबै कुरा चाहिँ अब होइन गल्तीहरू भएको छ नि हेर्दैछु त्यस्तै यो जुन सरकारले खोप केन्द्रलाई व्यवस्थित गर्न अझै पनि सकिरहेको छैन होइन खोप लाउन जानेहरूको भिडहरू ठेलामठेल रूपमा हामीले देखि नै रहेका हुन्छौँ भिडभाड बढी देखिएको छ यसले चाहिँ सङ्क्रमण वृद्धिमा कस्तो खालको फरक पार्छ दुईवटा पाटा छन् एउटा त
भिडभाड गर्ने हुँदैन त्यसले गर्दा अस्पताल जस्तो ठाउँमा त खोप लगाउने नै होइन अथवा स्वास्थ्य केन्द्रमा गएर खोप लगाउने नै होइन किनभने त्यहाँ त्यहाँ बिरामीहरूको चाप हुन्छ कि अब त्यहाँ त्यसै पनि बिरामी आउने ठाउँ त्यसमाथि पनि अब सम्भावित बिरामीहरू गयो भने त खोप लगाउनलाई बिरामीहरूलाई झन् गाह्रो पर्ने हो नि त त्यसले गर्दा मैले पटक पटक यो वडालाई जिम्मेवार दिनुपर्छ भन्दै आउँ कि वडामै टेन्टहरू राखेर पालहरू टाकेर त्यहाँ मान्छेहरू राखेर एकदम सिस्टमेटिक हिसाबले मान्छेलाई सजिलो पारेर खोप लगाउनु पर्ने थियो त्यो हुन सकेको छैन खालि अस्पताल र स्वास्थ्य केन्द्रमा धाउनु पर्ने छ मान्छेहरूलाई त्यो गलत भएको छ तर यसमा फेरि राम्रो कुरा चाहिँ के छ भन्दाखेरि बाहिरी खुला वातावरणमा यदि हामीले मास्क लगाएको छ भने सङ्क्रमण सर्ने सम्भावना एकदमै कमै हुन्छ त्यो त सिडिसीले डब्लुएचओले पनि भनिसकेको छ र अब अहिले अहिलेको अवस्था त लाइन त बाहिरै बसिरहेको छन् मान्छेहरू मास्क पनि लगाएको देखाएको छु मैले त्यसले चाहिँ सङ्क्रमण सरिहाल्ला भन्ने डर चाहिँ अलिक कमै छ तर पनि भन्न सकिनँ भिडभाड हुन साथै जहिले पनि डर चाहिँ हुन्छ जस त्यसरी पनि फेरि पनि भन्न चाहन्छु म अस्पतालमा गएर खोप लगाउने होइन वडामा गऱ्यो भने चाहिँ अझ सर्ने सम्भावना चाहिँ घट्छ जस्तै यहाँले विभिन्न यो स्वास्थ्यसँग र विशेष गरी यो कोभिड सङ्क्रमणसँग सम्बन्धित रहेर धेरै अध्ययनहरू पनि गरिराख्नु भएको छ होइन यो जोखिम नियन्त्रणको अन्तिम विकल्प भनेको खोप मात्रै हो त एकदमै हो मलाई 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 आश छ कि मलाई मलाई इच्छा त हो यी विकल्प एक दुई तिन चार छन् भन्ने मन छ मलाई इच्छा त त्यो छ तर सक्दिनँ किन भन्दाखेरि अब यो रोगै यस्तो छ कि यस्तो न यसको राम्रो औषधि छ हेर्नुहोस् औषधि पनि त राम्रो आएको छैन नि त यसलाई 100% ठिक भने औषधि छैन हामीसँग अहिले पनि अब मास्कले पनि सधैँ राम्रो भनेको 70-80% मात्रै हो होइन अब गर्ने अब अरू हामी चाहिँ विकल्प के छ भन्दा खोप नै हो अन्य डरलाग्दा रोगहरू पनि हाम्रो इतिहासमा नआएको होइन पोलियो होइन मिज ठेउला मिजल रुबेला सबै थिए त्यसलाई त खोपले नै निर्मूल पारेको हो भनेपछि यसलाई पनि निर्मूल पार्ने भनेको ठिक पार्ने भनेको खोपले नै हो त्यसले गर्दाखेरि अहिले यो रोगको विकल्प यसलाई रोगलाई ठिक पार्नको लागि हामीसँग भएको अस्त्र कुविकल्प पनि खोप नै हो हस् अन्तिममा मैले यहाँलाई एउटा प्रश्न गर्न चाहे विज्ञहरू सधैँ सचेत गराउँछन् तर सरकार सधैँ अटेर गर्छ दिक्क लाग्दैन यहाँहरूलाई सचेत गराउँदा गराउँदा अब हेर्नुहोस् दिक्क लाग्छ हेर्नुहोस् तर दिक्क लाग्छ तर एट द सेम टाइम हामीले बोल्न छोड्दैनौँ अब कहिलेकाहीँ कसरी हामीसँग अहिले राम्रो कुरा के छ भने सामाजिक सञ्जाल भन्ने कुरा चाहिँ छ कि जुन 10 वर्ष अगाडि त्यति थिएन अहिले त्यो सामाजिक सञ्जालमा पनि बोल्न बोलेपछि चाहिँ सुन्दा रहेछ अलिअलि भन्ने छ आशा गर्छु कि त्यो सामाजिक सञ्जाल पनि उहाँले हेर्नुहुन्छ र हामीले बोलेका कुराहरू सुन्नुहुन्छ र तपाईँहरू जस्तो कार्यक्रमबाट पनि उहाँले केही ज्ञान लिनुहुन्छ हस् यहाँको समयको लागि यहाँलाई धन्यवाद यहाँलाई पनि धन्यवाद